वरिपरी गरिब जनतालाई राखेर राष्ट्रको दोहन गरेर बीचको ठुलो घर अब टिक्न सक्दैन। के भन्छन् शेरबहादुरजी, के भन्छन् प्रचण्डजी, के भन्छन् केपीहरूले भनेर अब पुच्छर मात्रै बनेर बन्दैन, अब टाउको बनेर मुलुक बन्नुपर्छ। रविजीको के हुन्छ? म नेपालको कन्टेस्टमा युवाहरूको पक्षमा। जसरी जुन परिस्थिति सिर्जना भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षज्यूको विषयलाई लिएर अदालतबाट एउटा आदेश आइसकेपछि त्यो आदेशको पालना गर्छौँ, गरिरहेको छ। पार्टी खोलेको छ महिनामा यत्रो सिट आउने, युवाहरू उही हुने, या युट्युबरहरू तपाईँहरू हुनुहुन्छ वा सञ्चार माध्यमका मान्छेहरू हुन्छ, मलाई लाग्छ उतै सपोर्ट गरेको छ, किनभने त्यसको लिड हामीले गरेको भए पनि हुन्थ्यो नि, हामीले गर्न त सकेनौँ नि। नेपाली युवाहरू हाम्रो यो विकृत राजनीतिलाई सफा गर्ने छन्, विकृत व्यक्तिहरूलाई सफा गर्ने छन्। रविजीहरूले जुन अनुभव उहाँले प्राप्त गरे, योभन्दा उहाँलाई जीवनको ठुलो अनुभव केही हुँदैन। भ्रम नरहोस्, एमाले नै प्रस्ताव गरेर अब दबाब दिएर फेरि चाहिँ मन्त्रीमा ल्याउन खोज्दैछ भन्ने कुरा केही समय लाग्ला। म अहिले रवि लाबिछानेलाई मुद्दा लागेको बेलामा, अप्ठ्यारो परेको बेलामा म घाँटी निहोट्ने मान्छे होइन, म त्यति बेला अप्ठ्यारो परेको बेलामा म सहयोग गर्ने हो, म बिरामी जो छ त्यसलाई सहयोग गर्ने हो, त्यसलाई बैलो बानेपछि प्रतिस्पर्धी भएर लड्ने हो। उपनिर्वाचन हुन्छ र उहाँ स्वयं उम्मेदवार हुन्छ भने सत्ता साझेदार दलहरूको उहाँलाई समर्थन पनि रहन्छ, त्यसैले निर्वाचन पश्चात आउनुहुन्छ, त्यस पछाडि चाहिँ हामीले फेरि पनि सरकारमा सहभागी भएर पार्टीको र सरकारको अगुवाई गर्ने कुरामा उहाँको पनि सहभागिता रहनेछ। आज कति छिटो रविजीहरूले प्रगति गर्नुभयो, यो डेमोक्रेसी थियो, हामीले अगालेको सिस्टम थियो र त उहाँहरूले पाउनु नि। सरकार गठन गरे गरोस् भनेर हामीले पनि निष्पक्षपूर्वक छोडेकै थियौँ, तर सरकार गठन हुने स्थिति बनेन। जहिले सुकै सत्ताको कुरा, जहिले सुकै द्वन्द्वको कुरा, जहिले सुकै आफू कसरी बन्ने भन्ने कुरा, यसले मुलुकलाई डुबायो। हामीले सरकार गठनको पहलकदमी गऱ्यौँ, पहलकदमी सफल पनि भयो। केपी ओलीजी एकदम बाठो, प्रचण्डजीलाई सत्तामा जानुपर्ने उहाँको राइटै पनि हो, प्रधानमन्त्री बन्ने उहाँको राइट पनि हो, हामीले उहाँलाई बनाउन पनि खोजेका थियौँ। शेरबहादुरजीलाई लोभ पलायो र उहाँले भन्नुभयो कि ल अब जाने भनेर, प्रचण्ड कहाँ पो जान्छ र भन्दाखेरि प्रचण्ड उहाँ पुग्नुभयो। यो राजनीति गेम भयो, यो गेम त भयो, गल्ती त भयो। झन्डै दुई तिहाई ल्याएको होइन माओवादी र एमालेको गठबन्धनले, झन्डै दुई तिहाई लिएर आएको, तर त्यो सरकार त तिन वर्ष चल्न त सकेन भने अहिले त सबै मिलेर बनेको खिचडी सरकार हो। त्यो खिचडी सरकारमा धेरै कन्फ्लिक्ट किन गर्ने, धेरै द्वन्द्व किन गर्ने भन्दा यो डिप्लोमेसी हो, राजनीति डिप्लोमेसी। राष्ट्रपतिको निर्वाचन हामीले नेकपा एमाले प्रस्तुत गर्नेछ, प्रधानमन्त्रीज्यूले त्यसको प्रस्तावक बस्नुहुनेछ, अनि अन्य दलहरूले समर्थन गर्नेछ, र सम्भवतः सरकारको समर्थनमा आएको जस्तै नेपाली काङ्ग्रेस पनि त्यसमा समर्थनमा आउनेछ। सभामुख दिन हुने, उपसभामुख दिन हुने, राष्ट्रपति किन नदिने? शेरबहादुरजीले भन्नु राम्रो, शेरबहादुरजीले भन्नु कि प्रधानमन्त्री समर्थक बस्नुहुन्छ, राष्ट्रपतिमा भन्नु। मैले भन्दैछु कि प्रधानमन्त्री समर्थन गरेर फरक राष्ट्रपति बन्छ भन्ने मलाई आजसम्म विश्वास छ। कुनै एउटा राजनीतिक पार्टीले अगाडि सारेको कुनै उम्मेदवारलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति मानिदिनुपर्ने, अनि त्यस पछाडि एमाले चाहिँ अगाडि सारेको कुनै चाहिँ पात्रलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति नहुने भन्ने ढङ्गले जुन ढङ्गले व्याख्या आएको छ यो गलत व्याख्या हो। पदलाई लिएर राष्ट्रिय सहमति होइन, एजेन्डालाई लिएर हामीले राष्ट्रिय सहमति गर्छौँ। धेरै कुरा जानेको अत्यन्त चलाख प्रधानमन्त्री, जता पनि घुम्न सक्ने, टर्न गर्न सक्ने अहिलेको प्रधानमन्त्री, उहाँ धेरै ठुलो मिलन हुन्छ, धेरै ठुलो ठाउँमा एकै ठाउँ बस्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारण हाम्रो दोकान पनि रहिरहोस् भन्ने हाम्रो भनाइ यति कुरा हो। हामीले राष्ट्रपति उम्मेदवार बनाउँछौँ, प्रचण्डजीले त्यसको प्रस्तावक बस्नुहुनेछ। कसैले आउन पनि दिएको छैन, सबैलाई रेख लगाएको छ, सबैलाई गाली गरेको छ, संस्कृति नै गालीको गरेको छ, यसरी मुलुक कहाँ बन्छ? 32 वर्ष भयो बहुदलीय व्यवस्था आएको, 32 वर्षमा 6 जना व्यक्तिको निम्ति सरकारले काम गर्यो, चाहे जुनसुकै पार्टीका हुन्। हाम्रो वीर गोर्खाली भनेका हाम्रा छोराछोरीहरू, संसारको पहिचान भएका बच्चाहरू अरबमा बोरा बोक्न पर्ने, तिनीहरूले औषधि नपाउने, तिनीहरूले राम्रो शिक्षा नपाउने, तिनीहरूले अहिले घर नपाउने, खोलामा बसेका, किनारमा बसेका जनताहरूले बालुवा हातले चालेर बेच्न नपाउने, टिपर र डोजर लिएर बेच्न पाइने यो संस्कृति, यो व्यवस्था, यो स्थितिमा हामीले मुलुक बनायौँ, हामीले सरकार चलायौँ। म काङ्ग्रेसको, म एमालेको, म माओवादीको भन्नुहुन्छ, मुलुकले के पायो? आज हामी यो जेनेरेसनले मुलुकलाई केही दिनुपर्छ,
नेपालको गौरवपूर्ण इतिहास राख्नुपर्छ। तर जनताले सरकार गठन गर्ने म्यान्डेट दिएन, किनभने गठबन्धनलाई बहुमत नदिन साथ एकदम नैतिक हिसाबले जब जनताले बहुमत नदिए पछाडि त्यसको नेतृत्वकर्ताले अब हामीलाई जनताले बहुमत दिएन त्यस कारणले हामी सरकार गठन गर्ने पहलकदमी गर्दैनौँ भनेर उहाँले नैतिकता देखाउनु पर्नेमा सरकार गठन गर्ने प्रयत्न गर्नुभयो र सरकार गठन गरे गरोस् भनेर हामीले पनि निस्फिक्रीपूर्वक छोडेकै थियौँ तर सरकार गठन हुने स्थिति बनेन। त्यो स्थिति नबने पछाडि चुनाव फेरि अर्को चाहिँ छ महिनाभित्र अर्को मध्यावधि निर्वाचन हुने परिस्थिति सिर्जना हुन थाले पछाडि हामीले सरकार गठनको पहलकदमी गऱ्यौँ। पहलकदमी सफल पनि भयो र त्यही पहलकदमीको बिचमा केही एग्रिमेन्टहरू केही जेनरल एग्रिमेन्टहरू भएका छन् र त्यसको कार्यान्वयनको प्रोसेस अगाडि बढिरहेको छ र त्यो प्रोसेस चाहिँ निरन्तर त्यो सबै प्रक्रियाहरू अगाडि बढेका छन्। त्यसैले अब एउटा बाँकी छ, हामीले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्न बाँकी छ र राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन अब निर्वाचन आयोगले लगभग अब डेट समेत पनि अगाडि बढाइसकेको कारणले हामी त्यो तोकेकै मितिमा राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनहरू हुनेछन् र राष्ट्रपतिको निर्वाचन हामीले नेकपा एमाले प्रस्तुत गर्नेछ। नेकपा एमाले प्रस्तुत गर्ने पात्रलाई प्रधानमन्त्रीज्यूले त्यसको प्रस्तावक बस्नुहुनेछ अनि अन्य दलहरूले समर्थन गर्नेछ र सम्भवतः सरकारको समर्थनमा आएको जस्तै नेपाली काङ्ग्रेस पनि त्यसमा समर्थनमा आउनेछ र त्यही पात्र चाहिँ राष्ट्रिय सहमतिको एउटा राष्ट्रपति बन्नेछ। हामीले यो प्रक्रिया अगाडि बढाउनेछौँ, त्यसैले कुनै कन्फ्युजन हुने छैन किनभने राष्ट्रपतिको सवाललाई लिएर अलिअलि कन्फ्युजन अलिअलि छलफल भएको हामी देख्छौँ। त्यसैले यद्यपि नेपाली काङ्ग्रेस पनि अहिले सरकारको समर्थक पार्टी अर्थात् सरकारमा पक्षमा भोट हालेको पार्टी हुनुको नाताले सरकारभित्र हामी सहभागी हुन्छौँ, हामी सरकारको पार्टनर पार्टी हो भन्ने हो भने त्यस पछाडि राजनीतिक दलहरूभित्र अन्य कुराहरूमा राष्ट्रिय सहमतिको लागि हामी छलफल गर्न सक्छौँ र अझै हामीले शान्ति प्रक्रियाका धेरै चिजहरू बाँकी छन् र त्यो टुङ्ग्याउन बाँकी छ। बिबिचमा हामी विभिन्न राजनीतिक दलहरू मिलेर सरकारहरू गठन गऱ्यौँ तर पनि त्यो सरकारहरू गठन हुँदा समेत पनि हामीले राष्ट्रिय सहमति गरेर खास गरी शान्ति प्रक्रियाका ती बाँकी कामहरू टुङ्ग्याउन सकेका छैनौँ। त्यसैले शान्ति प्रक्रियाका बाँकी कामहरू पनि हामी टुङ्ग्याउने प्रक्रियामा अगाडि बढ्छौँ। त्यसैले मुलुकको समृद्धि विकास राष्ट्रिय एकता र खास गरी तपाईँको चाहिँ रोजगारी सिर्जना र आर्थिक विकासको मुद्दालाई लिएर सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुहुन्छ र खास गरी एजेन्डा बेसमा राष्ट्रिय सहमति हुने हो भने हामी त्यो कुरालाई चाहिँ हामी सहमतै हुन्छौँ। यद्यपि कुनै एउटा राजनीतिक पार्टीले अगाडि सारेको कुनै उम्मेदवारलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति मानिदिनुपर्ने अनि त्यस पछाडि एमाले चाहिँ अगाडि सारेको कुनै चाहिँ पात्रलाई भोट हाल्दा चाहिँ राष्ट्रिय सहमति नहुने भन्ने ढङ्गले जुन ढङ्गले व्याख्या आएको छ यो गलत व्याख्या हो। पदलाई लिएर राष्ट्रिय सहमति होइन, एजेन्डालाई लिएर हामीले राष्ट्रिय सहमति गर्छौँ। त्यसमा नेकपा एमाले एजेन्डा बेसमा नेकपा एमाले राष्ट्रिय सहमतिको लागि सकारात्मक छ तर पदको चाहिँ बाँडफाँडलाई लिएर राष्ट्रिय सहमति भन्ने हो भने यो चाहिँ कहीँ कतै कुनै संविधान कुनै विधान कुनै कानुनमा लेखिएको विषय होइन। त्यसो भएको कारणले हो हामीले सरकार गठन गर्नुको नाताले सरकार गठन गर्दाखेरिको अगुवाई गरेको पार्टीको हुनुको नाताले हामीले त्यो पहलकदमी गरेका छौँ। त्यसैले यो पहलकदमीमा हामीले अहिले ड्यू कोर्समै राजनीति अगाडि बढेको छ र त्यो राजनीति अगाडि बढ्दै जाने क्रममा हामीले राष्ट्रपति उम्मेदवार बनाउँछौँ, प्रचण्डजीले त्यसको प्रस्तावक बस्नुहुनेछ। हामी त्यस्तो दबाब चाहिँ हामीले कहीँ गरेका छैनौँ र अहिले जसरी जुन परिस्थिति सिर्जना भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षज्यूको विषयलाई लिएर कि खास गरी अब अदालतबाट एउटा आदेश आइसकेपछि त्यो आदेशको पालना गर्छौँ गरिरहेको छ र त्यो अनुसार अहिले भर्खरै सरकारमा सहभागी भइहाल्ने भन्ने उहाँको पार्टीको चाहिँ साथीहरू मन्त्रीमा हुनुहुन्छ त्यसो भएको कारणले अहिले भर्खरै सरकारमा सहभागी भन्ने कुरा हामी त्यस्तो कुरामा अहिले धेरै छलफल हामीले गरिसकेका छैनौँ। त्यसमा यो भ्रम नरहोस्, एमाले नै प्रस्ताव गरेर अब दबाब दिएर फेरि चाहिँ मन्त्रीमा ल्याउन खोज्दैछ भन्ने कुरा केही समय लाग्ला किनभने राजनीतिक कोर्समा अब निर्वाचन उपनिर्वाचन छिटै हुने भन्ने कुरा चाहिँ अगाडि बढेको छ। त्यसैले नेकपा एमालेको हकमा हामी अहिले सत्ता साझेदार दलहरूले उपनिर्वाचन हुन्छ र उहाँ स्वयं उम्मेदवार हुन्छ भने सत्ता साझेदार दलहरूको उहाँलाई समर्थन पनि रहन्छ। त्यसैले निर्वाचन पश्चात आउनुहुन्छ
त्यस पछाडि चाहिँ हामीले फेरि पनि सरकारमा सहभागी भएर पार्टीको र सरकारको अगुवाई गर्ने कुरामा उहाँको पनि सहभागिता रहनेछ। हामीले त्यस्तो अहिले भर्खरै अदालतको आदेश आएको तातो तातै अहिले भर्खरै अनि फेरि सरकारमा गइहाल्नुपर्छ फेरि मन्त्री बनिहाल्नुपर्छ भन्ने हताती अति तातो तातो यस्तो एमालेलाई छैन। त्यसो भएकाले हामीले त्यस्तो चाहिँ कन्फ्युजन हामीले कुनै कसैलाई दबाब पनि दिएका छैनौँ र एमालेको तर्फबाट उहाँलाई त्यसरी हतारो पनि गर्न सुझाव पनि दिँदैनौँ किनभने उहाँ एउटा दीर्घकालीन लामो राजनीतिक यात्रामा हुनुहुन्छ। त्यसमाले क्षणिक एकैछिनको पदको लागि त्यसरी हिँड्नु पनि हुन्छ जस्तो पनि मलाई लाग्दैन। त्यसैले अब निर्वाचनको प्रक्रियामा हामी उपनिर्वाचनको प्रक्रियामा अगाडि बढ्छौँ। त्यसमा सत्ता अहिले गठबन्धन दलहरू सत्तामा साझेदार दलहरूको उहाँलाई समर्थन रहन्छ। जस्तो ठ्याक्कै त्यसो मैले जोडी जस्तो तपाईँ कानुनमन्त्री भइसक्नुहुन्छ अत्यन्त राम्रो मान्छे किनभने तपाईँ नैतिकमा राजीनामा दिएको मान्छे हो नि त राजनीति होइन यति ठुलो पढाइ राख्नुहुन्छ राजनीति मेरो भनाइ के भन्दा नैतिकताको कुरा गर्दा जस्तो अहिले उहाँको चाहिँ पासपोर्ट छान्नु भइरहेको छ पासपोर्ट दुईवटा पासपोर्ट ल्याएको कुरा त तपाईँले भएको छ नि त्यसमा चाहिँ तपाईँ कानुनमन्त्री नाताले के भन्नु छान्नु गर्नुपर्छ पासपोर्ट अब कानुनी प्रक्रियामा सबै यदि प्रश्न उठिसकेपछि सबै मान्छेहरू कानुनी प्रक्रियाको त्यो प्रोसिडियरबाट गुज्रिनै पर्छ त्यो छानबिन प्रक्रियामा अगाडि बढ्छ। यद्यपि त्यसका अब के फैसला आउँछ मैले यति चाहिँ भन्छु कि नेपालको राजनीतिक मुद्दाहरूमा राजनीतिसँग जोडिएका कतिपय मुद्दाहरूमा हाम्रो व्याख्याहरू अलिक बढी अनुदार हुने गरेको छ र यति चाहिँ म भन्न सक्छु। त्यसैले अब उहाँले सबै प्रक्रियाबाट उहाँ गुज्रिनुहुन्छ र एउटा म्याच्योर्ड राजनीतिक व्यक्तित्वको हिसाबले पछि यो सबै प्रक्रियाहरू पार गरेर अगाडि आउनुहुन्छ यसमा केही फरक पर्दैन। नीति नेपालको परिवेश नेपालको सोचाइ नेपाली नेताहरूको चिन्तन अत्यन्तै बच्चा बचकनपन छ यसरी मुलुक बन्दैन जे पाओ खाइहाल्ने बच्चा बच्चीहरूले देखेपछि खाइहाल्छ नि चक्लेट पाए पनि खान्छ गुल्लो पाए पनि खान्छ खुर्सानी पनि टोक्छ टोकिसकेपछि पिरो हो भन्नु भन्छ। नेपालका नेताहरू 32 वर्ष भयो हामीले बहुदल ल्याएको हामी जेल बसेको हामीले यातना खाएको यो मुलुक रूपान्तर गरौँला यो मुलुकलाई विकास गरौँला हाम्रो हामी वीर गोर्खालीहरू त्यत्रो पहिचान बोकेका व्यक्तिहरू त्यही पहिचान राखौँला हामी अरबमा बोरा बोक्न जान्छौँ भन्ने हाम्रो कल्पना थिएन। जहिलेसुकै सत्ताको कुरा जहिलेसुकै द्वन्द्वको कुरा जहिलेसुकै आफू कसरी बन्ने भन्ने कुरा यसले मुलुकलाई डुबायो यसैको रोगमा हामी छौँ। त्यसकारणले महाभारतको अन्तपछि भगवान् कृष्णले भन्छन् यति ठुलो द्वन्द्व भयो यति धेरै मानिसहरू मारिए विद्वानहरू विज्ञहरू सब मारिए जनताहरू मारिए महिलाहरू विधवा भए आफन्तमा दाजुभाइहरू मारिए अब यसको अन्त गर्नुपर्छ नयाँ सम्बन्ध सुरुवात गर्नुपर्छ र पुराना विकृतिहरू जसले जन्माएका थिए नुर नयाँ पिँढीले बोक्न पर्दैन भन्न भनेका छन्। अब विगतका यस्ता विकृतिहरू हाम्रो पिँढीले अब आउने पिँढीले बोकेर बोक्यो भने यो मुलुक अझ 32 वर्ष बन्दैन यिनीहरू छन् भने त्यस कारण हाम्रो सोचाइ फरक हुनुपर्छ। ऋषिले सुन्नुभयो राष्ट्रपति शेरबहादुरजीले भन्नुभयो हामीले मुलुकलाई विश्लेषण गर्दा हामीले मनमोहनजी प्रधानमन्त्री हुँदा त्यति बेला एमाले थियो प्रधानमन्त्री हुँदा हामीले मनमोहनजीलाई सपोर्ट गऱ्यौँ किन गऱ्यौँ भन्दा मनमोहनजीलाई सपोर्ट नगर्ने बित्तिकै मध्यावधिमा देश जाने भयो मुलुकको धेरै खर्च गर्ने हुने भयो भन्न हामीले त्यति बेला सपोर्ट गऱ्यौँ त्यति बेला सबै खुसी भए। माओवादी र एमालेको सरकार गरे बनेको बेलामा नीति कार्यक्रम आयो हामीले हेऱ्यौँ नीति कार्यक्रमको फेल हुँदा गिरिजाप्रसाद कोइरालाले राजीनामा दिनु पऱ्यो र देश मध्यावधिमा गयो। हामीले सोच्यौँ संसारका दर्शनहरू सिद्धान्तहरू सधैँको निम्ति हुँदैनन् तिनीहरू आफ्नो लोकलाइजेसन भन्छ त्यो लोकल भेल्यु वा नेपालको परिवेश अनुसार फ्लेभर दिन्छ अङ्गुरको फ्लेभर दिने कि सुन्तलाको दिने कि जिम्बुको दिने कि के दिने फ्लेभर भन्दा हामीले के भन्यौँ भने भर्खरै माओवादी र हामी मिलेर आएका छौँ स्थानीय चुनाव मिलेर गऱ्यौँ प्रदेशको चुनाव मिलेर गऱ्यौँ र तपाईँ सङ्घको चुनाव मिलेर गऱ्यौँ अब जनतासित विभिन्न बाचा बन्धनहरू गरिएको छ मुलुक बनाउने
भ्रष्टाचारलाई अन्त गर्ने नयाँ नेतृत्व ल्याउने भनेर बाचाहरू गरिएको छ। सरकार भन्ने बेला ड्याङडुङ भइहाल्यो। ड्याङडुङ पनि कसरी भयो भन्नुहुन्छ भने शेरबहादुरजीका वरिका परिका मान्छेहरू जसले शेरबहादुरजीले अराउनुहुन्थ्यो उनीहरू एकदम कमजोर। केपी ओलीजी एकदम बाठो, प्रचण्डजीलाई सत्तामा जानुपर्ने उहाँको राइटै पनि हो, प्रधानमन्त्री बन्ने उहाँको राइट पनि हो, हामीले उहाँलाई बनाउन पनि खोजेका थियौँ। केपी ओलीजीले शेरबहादुरजीलाई फोन गर्नुभयो, शेरबहादुरजी म 3 बजे आउँछु, तपाईँ चाहिँ ठिक्क भएर बस्नु होला भन्नुभयो। र राष्ट्रपति कहाँबाट फोन आयो 6 बजे शपथ गर्नु भनेर, शेरबहादुरजीलाई पनि लोप पलायो। र उहाँले भन्नुभयो कि ल अब जाने भनेर, प्रचण्ड कहाँ पो जान्छ रे भन्दाखेरि प्रचण्ड उहाँ पुग्नुभयो। यो राजनीति गेम भयो। अँ यो गेम त भयो, गल्ती त भयो, यसलाई काङ्ग्रेसबाट गल्ती भयो वा शेरबहादुर जसले नेतृत्व गरेको उसबाट गल्ती भयो। यो गल्तीलाई करेक्सन कसरी गर्ने त? अब सबै दोकानहरू बन्द गरिसकेपछि के गर्नुहुन्छ? केही दोकान त खोल्न पऱ्यो। केही दोकान त खोल्दाखेरि के भयो भनेपछि यो इस्युमा सपोर्ट गऱ्यो भने द्वन्द्व कम हुन्छ। माओवादी र आफू लडेर चुनाव लडी मिलेर चुनाव लडेको छ, सरकार मिलाउने बेलामा अझ त्यो द्वन्द्व फैलाउनु हुन्न। यति गरेपछि द्वन्द्व कम हुन्छ। त्यो दोकानमा कहिले कहिले त ग्राहक आउँछन् नि, त्यो दोकान भनेको त सरकार बनाउने दोकान हो, कहिले कहिले त आउँछ। किन आउँछ त भन्दा झन्डै 2/3 ल्याएको होइन माओवादी र एमालेको गठबन्धनले, झन्डै 2/3 लिएर आएको। तर त्यो सरकार त 3 वर्ष चल्न त सकेन भने अहिले त सबै मिलेर बनेको खिचडी सरकार हो। त्यो खिचडी सरकारमा धेरै कन्फ्लिक्ट किन गर्ने, धेरै द्वन्द्व किन गर्ने भन्दा यो डिप्लोमेसी हो, राजनीति डिप्लोमेसी कङ्ग्रेसले प्रयोग गरेको, यति कुरा जान्नु होला। अब राष्ट्रपति, राष्ट्रपति किन नदिनु? सभामुख दिन हुने, उपसभामुख दिन हुने, राष्ट्रपति किन नदिने? शेरबहादुरजीले भन्नु राम्रो, शेरबहादुरजीले भन्नु कि प्रधानमन्त्री समर्थक बस्नुहुन्छ, राष्ट्रपतिमा भन्नु मैले भन्दैछु कि प्रधानमन्त्री समर्थन गरेर फरक राष्ट्रपति बन्छ भन्ने मलाई आजसम्म विश्वास छ। मलाई के विश्वास छ भने एकदम धेरै कुरा जानेको अत्यन्त चलाख प्रधानमन्त्री, जता पनि घुम्न सक्ने, टर्न गर्न सक्ने अहिलेको प्रधानमन्त्री। उहाँ धेरै ठुलो मिलन हुन्छ, धेरै ठुलो ठाउँमा एकै ठाउँ बस्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारण हाम्रो दोकान पनि रहिरहोस् भन्ने हाम्रो भनाइ हो, यति कुरा हो। अब जहाँसम्म अब रविजीको कुरा गर्नुभयो, रविजीको के हुन्छ? म एकदम आशावादी मान्छे हुँ, म नेपालको कन्टेस्टमा युवाहरूको पक्षमा हुँ। हेर्नुहोस् म तपाईँलाई भन्दैछु, महाभारतमा भगवान् कृष्णले जब भीष्म पितामहको अन्तिम अवस्था हुन्छ, उहाँको इच्छा मृत्यु हुन्छ, उहाँ बाणशय्यमा हुनुहुन्थ्यो, भगवान् कृष्णले के भन्नुहुन्छ भने भीष्म पितामह तपाईँको ज्ञान यो पाण्डवहरूलाई सिकाइदिनुहोस् भन्दाखेरि भीष्म पितामहले के भन्छन् भने देवकी नन्दन यहीँ हुँदाहुँदै, ज्ञानको खानी यहीँ हुँदाहुँदै म के गर्न सक्छु र मेरो ज्ञान मेरो भनाइले के अर्थ लाग्छ भन्दा भगवान् कृष्णले भन्छन् म ज्ञानी छु, म ज्ञानी छु, ज्ञान छ मसित तर अनुभव तपाईँसित छ भनेर भन्छन्। आज जुन केस घट्यो रविजीको बारेमा, जुन केस घट्यो, जुन नेपाली युवा युवतीहरूले जो उहाँलाई सपोर्ट गरेका थिए, जुन केस घट्यो त्यो अनुभवको अभाव हो। र त्यसको ठुलो अभाव, त्यो अनुभव गर्ने अवसर उसले पाउनु भएको छ, रविजीले पाउनु भएको छ। म आशावादी छु नेपाली युवाहरू हाम्रो यो विकृत राजनीतिलाई सफा गर्ने छन्, विकृत व्यक्तिहरूलाई सफा गर्ने छन्, चाहे जुनसुकै पार्टीको रसिद लिएर हिँडेका हुन्, यिनले मुलुक बनाउन सकेनन्। के गरे त यिनले भन्दा रविजीहरूले जुन अनुभव उहाँले प्राप्त गर्यो, योभन्दा उहाँलाई जीवनको ठुलो अनुभव केही हुँदैन। मैले रविजीलाई भनेको थिएँ, रविजी तपाईँहरू 5 वर्ष अपोजिसनमा बसेर सोसल इस्युहरूलाई उठाइदिएको भए तपाईँहरूको अर्को छोरी बहुमत आउनुहुन्थ्यो, तपाईँलाई कस्तो लाग्छ? मैले भने, म आफैले भनेको थिएँ बाबुलाई, किनभने पार्टी खोलेको 6 महिनामा यत्रो सिट आउने, युवाहरू उही हुने, या युट्युबरहरू तपाईँहरू हुनुहुन्छ वा सञ्चार माध्यमका मान्छेहरू हुन्छ, मलाई लाग्छ उहीँतै सपोर्ट गरेको छ, किनभने त्यसको लिड हामीले गरेको भए पनि हुन्थ्यो नि, हामीले गर्न त सकेनौँ नि। त्यस कारण कोही त कसैले त मुलुक बोलाउनु पर्यो नि। त्यस कारण मेरो त के हो भने यो रविजीहरू अगाडि बढ्दा
रवि र हाम्रो बिचमा मेरो बिचमा प्रतिस्पर्धा होस् भन्ने हो मेरो त, किनभने त्यो जोस जाँगर मैले सिकेको हुन्छु, मेरो अनुभव मेरो त्याग उहाँहरूले सिक्नुहुन्छ, तब पो डेमोक्रेसी फैलाउँछ। कसैलाई आउन पनि दिएको छैन, सबैलाई रेख लगाएको छ, सबैलाई गाली गरेको छ, संस्कृति नै गालीको गरेको छ, यसरी मुलुक कहाँ बन्छ? हामीले त 32 वर्षमा तपाईँलाई मैले भन्छु झन्डै 45 वर्ष मैले नेपालको राजनीति गरेँ, म धेरै वर्ष जेल बसेँ, 32 वर्ष भयो बहुदलीय व्यवस्था आएको, 32 वर्षमै 6 जना व्यक्तिको निम्ति सरकारले काम गर्यो, चाहे जुनसुकै पार्टीका हुन्। आज संसार हेर्नुहोस्, हाम्रो वीर गोर्खाली भनेका हाम्रा छोराछोरीहरू, संसारको पहिचान भएका बच्चाहरू अरबमा बोरा बोक्न पर्ने, तिनीहरूले औषधि नपाउने, तिनीहरूले राम्रो शिक्षा नपाउने, तिनीहरूले अहिले घर नपाउने, खोलामा बसेका किनारमा बसेका जनताहरूले बालुवा हातले चालेर बेच्न नपाउने, टिपर र डोजर लिएर बेच्न पाइने यो संस्कृति, यो व्यवस्था, र अर्कोतिर तपाईँलाई 6 जना व्यापारीहरू जसको नाममा उद्योग छ, जसको नाममा ब्याङ्क छ, जसको नाममा इन्सुरेन्स छ, जसको हस्पिटल छ, जसको स्कुल छ, पहाडका जाँडा जति सबै उनका नाममा छन्, खनेर बर्बाद भएको छ। संसारमा कुन देशमा छ त्यो देश? कसरी विकास हुन्छ? यसको बारेमा लड्नुपर्ने आज हाम्रो आवश्यकता छ। यो स्थितिमा हामीले मुलुक बनायौँ, हामीले सरकार चलायौँ, म काङ्ग्रेसको, म एमालेको, म माओवादीको भन्नुहुन्छ, मुलुकले के पायो? आज हामी यो जेनेरेसनले मुलुकलाई केही दिनुपर्छ, नेपालको गौरवपूर्ण इतिहास राख्नुपर्छ। त्यसकारण म भन्छु सबै काङ्ग्रेसमा युवाहरू हुनुपर्छ भन्ने होइन, सबै एमालेमा हुनुपर्छ होइन, जो स्वतन्त्र भएर हिँडेका छन् जो युवाहरू छन्, यिनले मुद्दाहरू उठाउन्, यसमा प्रतिस्पर्धा होस्, यो मुलुक बनोस्, जसले का गलत गरेको छ त्यसलाई कारवाही गर्ने, परिपाटीको विकास गर्न नगरिकन यो मुलुक बन्दैन। हामी मेरो पार्टीभन्दा मेरो देश ठुलो, मेरा जनता ठुला हुन्, तिनको हित नगरिकन हुँदैन। वरिपरि गरिब जनतालाई राखेर राष्ट्रको दोहन गरेर बिचको ठुलो घर अब टिक्न सक्दैन, त्यसको नेतृत्व हामीले गर्नुपर्छ। चाहे एमालेमा शेरबहादुरजी हुनुहुन्छ, कङ्ग्रेसमा त्यस्तै युवाहरू छन्, स्वतन्त्र राष्ट्र पार्टी रविजीहरूको त्यस्तै छन्, यिनीहरू मिलेर मुलुक बनाउनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। होइन भने दिनदिनै बोलेको छ, यही गरेको छ, यही कल्चर बोकेको छ, के भन्छन् शेरबहादुरजी, के भन्छन् प्रचण्डजी, के भन्छन् केपीओलीले भनेर अब पुच्छर मात्रै बनेर बन्दैन, अब टाउको बनेर मुलुक बन्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो। आफ्ना पार्टीलाई सुधारौँ, आफ्नो पार्टीलाई राम्रो बनाऊ, युवाहरूलाई प्रभुत्व बनाऊ, ती युवाहरू पनि मैले तपाईँलाई भन्छु त्यो युवाहरू पनि सपना देख्ने हुन पऱ्यो। युवा मरेको छ, के बोलेको छ, आफ्ना कुरा छैनन्, जहिलेसुकै अरूलाई गाली गरेको छ, युवाहरू भनेको थियो के हो? इफ यु हेभ एनी ड्रिम टु एचिभ, तिमीसित कुनै सपना छ, कुनै प्राप्त गर्ने भने तिमी युवा हो। इफ यु हेभ नट ए ड्रिम टु एचिभ, तिमीलाई कुनै कुरा प्राप्त गर्ने सपना छैन भने तिमी युवा होइनौ, यो राजनीतिमा यसरी भनिन्छ। त्यस कारणले हामीले केही गरौँ यो मुलुकलाई। विगतकाले हामीले विकृतिभन्दा केही दिएनन्, यो विकृतिको भारी अब हामी बोक्दैनौँ। हामी जुनसुकै पार्टीमा भए पनि यो मुलुकलाई लक्ष्य राखेर, यो तपाईँलाई जनतालाई लक्ष्य राखेर हामी अगाडि बढ्नुपर्छ, यो मुलुकको गौरवलाई राख्नुपर्छ। त्यस कारण म त सबै युवाहरूको पक्षमा छु, त्यो युवाहरूसित सपना हुनु पऱ्यो। रवि लामेछानेलाई सर्वोच्च अदालतले गरेको निर्णयपछि, चाहे माइती घरमा होस्, चाहे चिचोनका जुलुसहरू हुन्, चाहे जनताका प्रतिक्रिया हुन्, चाहे सोसल मिडिया हुन्, तिनले मलाई पनि लोभाएको छ, यो उहाँको कुरा हो, मेरो कुरा फरक हो, उहाँको कुरा हो। म अहिले रवि लामिछानेलाई मुद्दा लागेको बेलामा, अप्ठ्यारो परेको बेलामा म घाँटी निहोट्ने मान्छे होइन, म त्यति बेला अप्ठ्यारो परेको बेलामा म सहयोग गर्ने हो, म बिरामी जो छ त्यसलाई सहयोग गर्ने हो, त्यसलाई बोल्लो बानेपछि प्रतिस्पर्धी भएर लड्ने हो। त्यस कारणले मेरो दृष्टिकोण यो रवि लामिछानेजीको आफ्नो इच्छा हो, उहाँको चाहना हो, एक दिन नहो केही कुराहरू कमी कमजोरी भए। त्यस कारण मेरो त मलाई के लाग्छ भन्नुहुन्छ भने उहाँहरू सरकारमा नगएको राम्रो हुन्थ्यो भन्ने दृष्टिकोण राख्ने हो,
पाँच वर्षमा सामाजिक मुद्दाहरू उठाइदिने हो भने त्यसले समाजले यु टर्न गर्न सक्छ। यत्रो युवाहरू छ, यत्रो जमात छ, जो युवाहरू छ भन्ने मलाई लाग्ने हो। तर उहाँको पार्टीले गर्ने कुरा हो, म उहाँहरूको सफलताको कामना हुने चाहने व्यक्ति हो। तपाईँलाई भलै म प्रतिपक्ष हुँ। उयो भोल्टेजले भन्छ म तिम्रो विचार सेटदेखि असहमत छु तर तिम्रो विचारको रक्षाका निम्ति म रगत बगाउन चाहन्छु भन्छ नि। म त्यस्तो सिद्धान्त लिएर हिँड्ने मान्छे हो। म यस्तो मान्छे होइन जो अहिले नेपालमा देखिरहेको छ, जो नेताहरू देख्नुभएको छ, यो विचार बोक्ने मान्छे होइन, म फरक विचारको मान्छे हो। यति नै कुरा हो। त्यो एकदम गलत कुरा हो, नचाहिने कुरा हो, यो कुनै हुनै सक्दैन। कङ्ग्रेस कि सत्तामा आफ्नो नेतृत्वमा जान्छ, भएन भने कङ्ग्रेस प्रतिपक्षमा बस्छ र सामाजिक मुद्दाहरू उठाएर बस्छ। यति कुरा होइन। तपाईँलाई एउटा कुरा भन्छु कि प्रतिपक्षीय दल पनि सधैँ त हामीले राष्ट्रपतिमा उठाउँछौँ, सभामुखमा उठाउँछौँ, उपसभापतिमा उठाउँछौँ, त डेमोक्रेसीको ब्युटी हो नि। सिके तपाईँले राहुलजीले सदनमा भन्नुभयो नि कि यो डेमोक्रेसी थियो, यो बहुदलीय व्यवस्था थियो र त हामी प्रत्येक ठाउँबाट चुनाव जितेर यहाँ आउन पाऊँ, यसको सुन्दरता हो नि। आज कति छिटो रविजीहरूले प्रगति गर्नुभयो, यो डेमोक्रेसी थियो, हामीले अगालेको सिस्टम थियो र त उहाँहरूले पाउनु हो नि। त्यस कारण चाहिँदैन भन्ने होइन, हामी राष्ट्रपतिमा चुनाव लड्छौँ। मलाई लाग्छ रविजी पनि प्रस्तावक बस्नुहुन्छ, के प्रचण्डजी पनि समर्थक बस्नुहुन्छ, मलाई लाग्छ केपी ओलीजीले पनि सहानुभूति व्यक्त गर्नुहुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद। राष्ट्रपति हामी संविधान लेखिरहँदा राष्ट्रपतिको बारेमा यो अलङ्कारिक र राष्ट्रको साझा व्यक्तित्वको रूपमा एउटा अभिभावकको रूपमा आफ्नो भूमिका निर्वाह गर्ने छ भनेर परिकल्पना गरेर यो संविधान लेखिएको हो। त्यसैले हामीले दुईटा विगतमा दुईटा राष्ट्रपतिका कार्यकालका रूपमा अनुभव बटुलेका छौँ र अहिले राष्ट्रपतिको बारेमा जसरी पार्टीहरूको बिचमा जुन प्रकारको ध्रुवीकरण जुन महत्त्वका साथ नेपालको राष्ट्रिय राजनीतिमा चर्चाको विषय बनेको छ, यसको कारण के हो भने विगतमा राष्ट्रपतिहरूद्वारा आफ्नो अनुकूल संविधानलाई व्याख्या गरेर त्यो आलङ्कारिक भन्दा पनि कुनै कुनै ठाउँमा कार्यकारी को भूमिका निर्वाह गरेको जस्तो देखा परेको हुनाले दुईटा मनोविज्ञान छ यहाँको दलहरूमा, प्रमुख दलहरूमा। एउटा त आफ्नो अनुकूलको राष्ट्रपति भयो भने आफ्नो अनुकूलतामा राष्ट्रपतिबाट केही गराउन सकिन्छ भन्ने एउटा दृष्टिकोण छ भने अर्को चाहिँ राष्ट्रपति आफूभन्दा फरक दलको या इतरको भयो भने भोलि समस्या पार्ला कि भन्ने चिन्ता र चासो भएको हुनाले यो राष्ट्रपतिको बारेमा अलि बढी नै चर्चा भनौँ या ध्रुवीकरण भएको स्थिति छ। त्यसैले हामीले संविधानले परिकल्पना गरेको जस्तो राष्ट्रपतिमा एउटा त राष्ट्रिय सहमतिको आधारमा र त्यो साझा व्यक्तित्वलाई हामीले निर्वाचित गर्न सक्यो भने मलाई लाग्छ त्यो पदको गरिमा पनि बढ्छ र संविधानको संरक्षकको रूपमा जुन हामीले राष्ट्रपतिलाई परिकल्पना गरेका छौँ मलाई लाग्छ त्योसँग पनि न्याय हुन्छ। त्यसैले यो दलको भागभन्डा या दलीय भागभन्डाभन्दा माथि उठेर अहिलेको स्थितिमा यो संविधानलाई पालना गर्ने, संविधानलाई इम्प्लिमेन्टेसन गर्ने या अहिले जुन हाम्रो एउटा कलिलो शिशु अवस्थामा रहेको व्यवस्थालाई परिष्कृत र समृद्ध बनाउनको लागि जुन हाम्रो यो लोकतन्त्र लोकतान्त्रिक व्यवस्था जसरी आज दलतन्त्रमा फसेको छ र हाम्रा पूर्ववक्ता मित्रहरूले जसरी चिन्ता
जाहिर गर्नुभयो म पनि उहाँहरुको त्यो चिन्तामा चासो राख्दै के निवेदन गर्न चाहन्छु भने यदि हामीले साच्चै यो व्यवस्थालाई समृद्ध र परिष्कृत बनाउन चाहन्छु भने राष्ट्रपतिमा हामीले एउटा साझा व्यक्तित्वको खोजी गरौँ जसले राष्ट्रिय जीवनमा आफ्नो ठुलो लगानी गरेको र त्यसको अभिभावकको रूपमा सबैले स्वीकार्न सक्ने त्यसको स्वामित्व सबै दलले या सबै समूहले ग्रहण गर्न सक्ने व्यक्तित्वको खोजी गरौँ। यो फलानो या ढिलानो कुनै पनि दलको त्यो भागमा पर्यो भने अर्को दलले त्यसलाई फेरि साझा रूपमा स्वीकार्न कठिन हुन्छ। एउटा विषय म त्यो भन्न चाहन्छु। त्यसैले राष्ट्रपति भनेको कुनै दल विशेषको कार्यकर्तालाई त्यहाँ पठाउनुभन्दा त्यो एउटा साझा व्यक्तित्व जसले एउटा अभिभावकको रूपमा त्यसलाई सबैले स्वीकार्न सकोस् भने पनि ऊ हो। अर्को राष्ट्रपतिको चुनाव भन्दा म दुइटै अहिले हाम्रो पार्लियामेन्टभित्र हुनुहुन्छ म दुइटै साथीलाई के निवेदन गर्न चाहन्छु भने राष्ट्रपतिको बारेमा यति साह्रो चासो जुन अहिले जागेको छ सबै दलहरूलाई जुन मोह दाग सबै नेताहरूमा भएको छ यसका पछाडिका जुन कारणहरू छ राष्ट्रपतिको भूमिकालाई लिएर मलाई लाग्छ पार्लियामेन्टभित्र सदनभित्र बहस हुनु पर्यो। विगतमा राष्ट्रपतिले कहाँ कहाँ संविधानलाई कुल्चिने या दलीय उहाँले दल त्यागे पनि दलीय मोहमा फसेर जसरी कार्यकारीले गरेका निर्णयलाई उल्ट्याउने या रोक्ने काम भयो पार्लियामेन्टबाट पठाइएका निर्णयलाई जसरी उल्ट्याउने कामहरू भएको छ मलाई लाग्छ यसले संविधानको भावना अनुकूलको काम भएको छैन र फेरि भविष्यमा त्यस्ता काम राष्ट्रपतिबाट नहोस् भन्नको लागि जुन लुप पोइन्टहरू छ जहाँ आफ्नो अनुकूलतामा खेल्न सकिन्छ त्यसलाई हामीले रोकौँ संविधानको अक्षरशः पालना गर्ने वातावरण सिर्जना गरौँ भन्ने मेरो आग्रह हो। त्यसैले राष्ट्रपतिको बारेमा मेरो भनाइ यति हो। अब जहाँसम्म रविजीको कुरा हो मलाई के लाग्छ भने रविजीले थोरै समयमा दल निर्माण गरेर जसरी निर्वाचनमा एउटा सफलता हासिल गर्नुभयो त्यो भनेको आफैमा नेपालको राष्ट्रिय राजनीतिको बारेमा भोलिको दिनमा अनुसन्धान भयो भने अध्ययन भयो भने खोजबिन भयो भने मलाई लाग्छ यो एउटा नौलो घटनाको रूपमा यसको अध्ययन हुनेछ। त्यसैले उहाँले एउटा ठुलो चमत्कारै एउटा राम्रो काम गरेको मान्न सकिन्छ। अब अहिले जुन घटना घटित भएको छ सम्मानित सर्वोच्च अदालतको फैसला आइसकेको छ र त्यो सम्मानित सर्वोच्च अदालतको फैसलाको बारेमा यहाँ उभिएर टिका टिप्पणी गर्नु मलाई लाग्छ त्यति जायज त्यति मुनासिब हुँदैन एउटा विषय निर्णयको बारेमा। अब रविजीले अगाडि कसरी बढ्नुहुन्छ मलाई लाग्छ यो त उहाँको पार्टी र उहाँ आफै अध्यक्ष भएको नाताले सभापतिको भएको नाताले उहाँको राजनीति भोलिको दिनमा के गर्दा राम्रो हुन्छ त्यो त उहाँको स्वविवेकमा भर पर्ने हो। जहाँसम्म राजनीतिको सवाल छ त्यसमा हामीले विधि र थिति र हामीले कानुनी राज्यमा बस्ने भएको हुनाले हामी सबैजना चाहे राष्ट्रपतिको सवालमा आज हामीले प्रश्न गर्दैछौँ प्रधानमन्त्री पनि भोलि संविधानभन्दा कानुनभन्दा बाहिर जान सकिँदैन। त्यसैले हामीले कानुनी राज्यमा सबैले कानुन मानेर अगाडि बढ्नुपर्ने स्थिति हुन्छ। अब रहेको उहाँले कसरी अगाडि बढ्ने या उहाँले सरकारलाई समर्थन दिएको सत्ता गठबन्धनको एउटा प्रमुख घटक भएको नाताले मलाई लाग्छ त्यो घटकहरूको बिचमा एउटा संवाद होला र एउटा उपयुक्त निर्णयमा पुग्ला भोलिको दिनमा त्यो कसरी बढ्छ भन्ने कुरा। तर नेपालको राजनीतिमा युवाहरू आइरहँदा र यो पालिको पार्लियामेन्टको जुन प्रकारको कम्पोजिसन छ पक्कै पनि यो कम्पोजिसनले एउटा आशा जगाएको छ
कि अब पार्लियामेंट भनेको खाली दुई चारटा नेताहरुको निर्णयको बन्दकी हुने छैन, त्यहाँ हेल्दी डिस्कसन हुने छ, छलफल हुने छ र अहिले प्रक्रियाको नाउँमा या जसरी राज्य सञ्चालन भइरहेको छ र यो राज्य सञ्चालनकर्ताहरु जनताप्रति जवाबदेही भएन, सुशासनका सवालमा उदासीन भए, जनताका जनजीविकाका सवालहरूप्रति संवेदनशील भएन, मलाई लाग्छ यसप्रति यार जस्तो पत्रकारहरूले बारम्बार घचघचाइरहनु पर्छ र हामी जनप्रतिनिधिको नाताले यो पाली यो व्यवस्थापिकालाई वास्तवमा जहाँबाट सरकारको जन्म हुन्छ या सरकार निर्माण गरिन्छ यो कार्यकार अधिकार सहितका तपाईँको जुन सरकार छ त्यसलाई जनताप्रति जनउत्तरदायी कसरी बनाउन सकिन्छ भन्ने भूमिका हाम्रो पार्लियामेन्टभित्र हुन्छ र त्यसमा युवाहरूले जुन विश्वास गर्नुभएको छ मलाई लाग्छ त्यो विश्वासलाई हामीले कायम गरेर अगाडि बढ्छौँ। अब रहेको रविजीको सवालमा हामीले छलफल गरेर रविले भोलिको दिनमा उहाँले लिएका अडानहरू या उहाँले देखेका सपनाहरूलाई कसरी पुरा गर्न सकिन्छ त्यसमा यदि उहाँले देश र जनताको हितमा अगाडि सार्नुभयो भने त्यो कदमप्रति हाम्रो समर्थन हुनेछ। यदि देश र जनतालाई घात गर्ने या त्यसलाई फेरि ड्रिल गर्ने काम भयो भने त्यसपछि फेरि हाम्रो खबरदारी हुन्छ, गर्नुपर्ने ठाउँमा समर्थन हुन्छ, यदि नचाहिने काम गर्यो भने विरोध हुन्छ। त्यसैले यो मल्टिपार्टी सिस्टममा सहकार्य र विरोध सँगसँगै हुन्छ, त्यो दलको या नेताको काम हेरेर गरिन्छ। त्यसैले अब भोलिको दिनमा रविजी र रविको पार्टी कसरी अगाडि बढ्ने हो उहाँको कामको आधारमा हाम्रो समर्थन र विरोध रहनेछ भन्ने कुरा राख्दै म आफ्नो बानीलाई या भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अनुसार हामीले नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रधानमन्त्री स्वीकार गऱ्यौँ र त्यति बेलै एउटा एग्रिमेन्ट एक खालको चाहिँ राजनीतिमा फेरि अब एग्रिमेन्ट तोडिन्छ भने अब त्यो पछिको कुरा हो, त्यस पछाडि केही स्टेप लिने हामीले जान्ने कुरा होला। तर हामीलाई जहाँसम्म छ कि प्रचण्डजीले नै प्रस्तावक बनेर नेकपा एमालेको तर्फबाट प्रस्तुत भएको उम्मेदवारलाई अगाडि बढ्नेछ, त्यस पछाडि त्यो सरकार सत्ता साझेदार दलहरूले चाहिँ त्यसमा समर्थन गर्नुहुनेछ र राष्ट्रिय सहमति नै खोज्ने हो भने नेपाली काङ्ग्रेस पनि त्यसको समर्थक बन्न आउनुहुनेछ र यदि राष्ट्रिय सहमति नखोज्ने हो भने उहाँहरूले आफ्नो उम्मेदवार खडा गर्न पाउनुहुन्छ, किन उम्मेदवारै खडा गर्न पाउँदैन भन्ने छैन, अब दुईवटा उम्मेदवारको बिचमा प्रतिस्पर्धा होला। त्यसैले सरकार भर्खर बनेको धेरै पनि भएको छैन, एक डेढ महिना लग्नु भयो होइन, यति प्रचण्डजीले आएर केपी ओलीको बारेमा गुनासो गर्नुपर्ने उहाँको त्यो चाहिँ एउटा अस्थिर क्यारेक्टर चाहिँ अब नेपाली राजनीतिमा हामीले देखेकै छौँ। त्यसो भएको कारणले अहिले भर्खरै तपाईँको चाहिँ जहाँनेरि उहाँलाई प्रधानमन्त्रीको लागि उहाँले जोड गर्नुभएको थियो र हुन त हो प्रधानमन्त्री पाउनै पर्थ्यो, फेरि काङ्ग्रेसले समर्थन गरिदियो भने केही फरक पर्दैन थियो उहाँलाई प्रधानमन्त्री, किनभने डेढ वर्ष अगाडि त्यही नेकपा भएर राजनीतिसँगै रहेको राजनीतिक पार्टी फुटिकन त्यस पछाडि काङ्ग्रेसलाई बोकेर त्यत्रो परिस्थितिमा बोकेर काङ्ग्रेसको सरकार गठन गर्न चाहिँ माओवादीले सपोर्ट गरिदिनुपर्ने, आज माओवादीले चुनाव पछाडि हामी प्रधानमन्त्री बन्छौँ भन्दा काङ्ग्रेसले समर्थन गर्नु नपर्ने भने त्यो परिस्थितिको बिचबाट हामीले लो ठिक छ त हामीले समर्थन गर्छौँ भनेर समर्थन गऱ्यौँ। त्यसले यति छिटै उहाँले खोजेको राष्ट्रिय सहमति यो पदको विषयलाई होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ सहमति भने चाहिँ समग्र इस्युहरूमा खास गरी एजेन्डामा राष्ट्रिय सहमति उहाँले खोज्नुभएको हो। त्यसैले कुनै अमुक व्यक्तिलाई कुनै अमुक पार्टीको चाहिँ कुनै उम्मेदवारलाई समर्थन गर्दै चाहिँ राष्ट्रिय सहमति अनि अर्कोलाई गर्दै सहमति नहुने भन्ने कोणबाट उहाँले व्याख्या गर्नुभएकै छैन। उहाँले भन्नुभएको भनेको चाहिँ राष्ट्रिय सहमति यो जुन सरकार गठन भएर अब कमसेकम मुलुकको समृद्धि आज एकदमै डामाडोल छ, राष्ट्रिय अर्थतन्त्र एकदमै कमजोर स्थिति बनेको छ, यसलाई कसरी सुधार गर्ने, लाखौँ नेपाली युवाहरू वैदेशिक श्रममा छन् उनीहरूलाई स्वदेशभित्र रोजगारी कसरी सिर्जना गर्ने, नेपालमा तपाईँको चाहिँ अब ऊर्जाको विकास कसरी हुनसक्छ, स्वास्थ्य सुधार कसरी गर्न सकिन्छ, आम नेपाली नागरिकलाई निःशुल्क उपचार पो गर्न सकिन्छ कि त्योतर्फ कसरी योजना बनाउन सकिन्छ, हामी तपाईँको चाहिँ घरैसी प्रयोजनको खास गरी ऊर्जा बिजुली हामी चाहिँ अहिले 50 युनिट बिजुली त फ्री दिन्छौँ भनेर हामीले घोषणा गरेका छौँ नि, त्यसले त्यस्ता कार्यक्रमहरू कसरी लागू गर्न सकिन्छ, यस्ता इस्युहरूमा राष्ट्रिय सहमति हुन सक्ला र शान्ति प्रक्रियाका कतिपय एजेन्डाहरू बाँकी नै छन् यी कुराहरूमा राष्ट्रिय सहमति होला। तर कुनै पात्र विशेषलाई कुनै राजनीतिक दलको चाहिँ उम्मेदवार विशेषलाई लिएर त्यो विषयलाई समर्थन गर्दै राष्ट्रिय सहमति अर्कोले गर्दै राष्ट्रिय सहमति होइन भन्ने खालको विश्लेषण उहाँको होइन,
त्यसो भएको कारणले उहाँले चाहिँ सुझबुझपूर्ण तरिकाले नै मुलुकको राजनीतिलाई गाइड गर्नुहुन्छ र हामी कुनै कन्फ्युजनमा छैनौँ। फेरि नेकपा एमालेको यो सरकारलाई समर्थन गर्ने कुरामा, यो सरकारलाई सफल बनाउने कुरामा हाम्रो इमान्दार प्रयत्न हुन्छ। कुनै खटपट अहिलेको सरकारमा, अहिलेको सत्ता साझेदार दलहरूमा अहिलेसम्म सिर्जना भएको छैन। उहाँको हकमा अब हामीले एकदमै, मेरो पर्सनल चाहिँ सुझाव के हो भने कतिपय चिजमा हतार गर्नुहुन्न भन्ने हो, किनभने उहाँ एकदम लामो राजनीतिक यात्रामा जाने हो भने यस्ता कतिपय चिजमा अहिले भर्खरै हतार गर्ने, अहिले भर्खरै एकदम चाहिहाल्नुपर्ने यस्तो एटिच्युड नदेखाउँदा राम्रो हुन्छ भन्ने लाग्छ। मेरो एकदम पर्सनल सुझाव हो, तर राजनीतिक पार्टी हो, उहाँहरू पनि एउटा राजनीतिक पार्टी बन्नु भएको छ, आम युवाहरूको समर्थन छ, त्यस कारणले युवाहरूको एउटा चाहिँ इच्छा पनि छ कि उहाँले एउटा कार्यकारी जिम्मेवारी लिँदाखेरि केही न केही राम्रो सुधारका कामहरू गर्न सक्छन् भन्ने कुराको एउटा विश्वास पनि छ। त्यस भएको कारणले उहाँले आफूले डिसिजन गर्ने कुरा हो, आफूले डिसिजन गरेर, र मेरो चाहिँ पर्सनल सुझाव भन्नुहुन्छ भने उपनिर्वाचन लड्ने, हाम्रो समर्थन रहन्छ उपनिर्वाचनमा, उपनिर्वाचनबाट आउने, त्यस पछाडि बने भने, किनकि राष्ट्रपतिलाई नै गृह मन्त्रालयको जिम्मा, मन्त्रालय कसै कसैको एकदमै होइन होइन, मन्त्रालयहरू जिम्मेवारीहरू कसैको एकदम कतै छाप लाएर होइन यो तिम्रै भन्ने चाहिँ हुँदैन होइन। भागवण्डामा परेको अहिले चाहिँ के हो भने अब प्रधानमन्त्रीज्यूले अब त्यो कतिपय खाली भएको चाहिँ प्रधानमन्त्रीज्यूले आफूले होल्ड गर्न सक्ने हाम्रो विधि छ, र अर्को कुनै पार्टीका चाहिँ अर्को पार्टीका कसैलाई पनि कोही मन्त्रीलाई कार्यभार दिन पनि सक्छ, अर्को मन्त्रीलाई दिन पनि सक्छ, दबाब छ भन्ने होइन। अब त्यस्तो कुरामा खास गरी उहाँले आफूले डिसिजन गर्ने मुख्य कुरा हो, मैले फेरि पनि भने कि उहाँ चाहिँ आफै डिसिजन गरेर त्यो पदमा म काम गर्छु नि, किनभने छ सांसद नभएको व्यक्ति पनि हाम्रो कानुनले दिन्छ नै, तपाईँ छ महिनासम्म मन्त्री बन्न पाइन्छ, छ महिनाभित्र त हामी उपनिर्वाचन भइकन उहाँलाई फेरि चाहिँ सांसद बनाएर ल्याइ नै सक्छौँ हामी, हामी त्यसो गर्छौँ। त्यसो भएको कारणले धेरै अप्ठ्यारो चाहिँ होइन, तर मेरो फेरि पनि मेरो चाहिँ पर्सनल सुझाव चाहिँ यस्तो धेरै हतारो नगर्दा राम्रो हुन्छ। सर, यो अदालतले जुन फैसला सुनायो नागरिकताको विषयमा, त्यसमा चाहिँ जुन अहिले सत्ता साझेदार छ नि, सरकार बनाएका दलहरूभित्रै एउटा रणनीति बन्यो, उहाँलाई गिराउने, उहाँलाई यहाँबाट हटाउने भन्यो, त कुटे जस्तो गर्छु मरो जस्तो गर्नुपर्छ भन्ने, त्यो शीर्ष दुईवटा पार्टीबिच चाहिँ यो रणनीति बन्यो र यस्तो खेल खेलियो भनिन्छ हो कि होइन? एकदमै यो गलत कुरा हो, किनभने अदालतले गर्ने फैसला हो, अदालतको फैसला अदालतकै फैसला हो, किनभने राजनीतिक दलहरूले चाहिँ योजना बनाइकन अनि त्यसपछि यस्तो फैसला गरौँ त भनेर भनेको विषय होइन। कुनै बेला थियो होला त्यसभन्दा अगाडिको कतिपय फैसलाहरूमा, अब कतिपय सेटिङ पनि थियो होला, तर यो फैसलामा अदालतकै फैसला हो। मैले फेरि पनि जोड दिन्छु, अदालतको फैसला खास गरी उहाँले चाहिँ मैले त्यो चाहिँ बनाउन त्यताको नागरिकता त्यागेँ, अन्त त्यागेको घोषणा गर्न साथ हामी चाहिँ तुरुन्तै तपाईँको चाहिँ म नागरिकताको कारवाही चलाउन साथ तपाईँको चाहिँ उताको त्यागेँ भन्न साथ हामी विदेशी नागरिकलाई अङ्गीकृत नागरिकता दिइहाल्ने खालको व्यवस्था, कानुनी व्यवस्था छ, उहाँ त नेपाली नै हो सबैलाई थाहा छ। त्यसो भएको कारणले उहाँले चाहिँ मैले त्यागेँ भनेर भनिसके पछाडि अब उहाँलाई वास्तवमा यति अलि बढी अनुदार व्याख्या भयो भन्ने चाहिँ मेरो अहिले पनि टिप्पणी हो, यद्यपि अदालतको फैसला हामी सबैले मान्छौँ, त्यो चाहिँ त्यागेको घोषणा गरेपछि भन्ने चाहिँ कुराहरू हुन्छ। त्यसो भएको कारणले अब यसलाई अदालतले व्याख्या फैसला नै आइसकेको कारणले अब यसमा बढी बहस विवादभन्दा पनि त्यो ड्यू प्रोसेसमा अगाडि बढ्छ, किनभने उहाँले अब उहाँको चाहिँ सांसद पदै गइसक्यो होइन, तपाईँको चाहिँ गृहमन्त्री नै गइसक्यो, यही कारणले, यही फैसलाको कारणले योभन्दा बढी अरू के हुनुपर्ने छ र होइन, त्यसो भएको कारणले उहाँले पाउनुपर्ने उहाँले चाहिँ जुन नागरिकता सम्बन्धी उहाँले चाहिँ अदालतले जुन फैसला गरिसके पछाडि त्यो अदालतको फैसला कार्यान्वयन भयो, र कार्यान्वयन भइकन उहाँले फेरि नेपालको नागरिकता लिनै सक्नु भएको छ। अब त्यो प्रोसेसमा उहाँ अगाडि बढ्नुहुन्छ, त्यो प्रोसेसमा अगाडि बढ्ने कुरामा हाम्रो समर्थन हुन्छ। ल ल ल।